कुनै कुनै स्थानहरू ठाउँ मात्र नभएर इतिहास नै हुन्छन्। यो इलामको गोर्खे, जसको नाम नेपाल एकीकरण ताका राखियो। बेस क्याम्प जस्तो राखेर त्यहाँबाट चाहिँ उता सिक्किम हान्न गएको अरे भनेपछि गोर्खा ल्याएर यहाँ बसेको हुनाले गोर्खे रहन गयो भन्ने। 50औं वर्ष पहिले नै गोर्खेमा बिजुली बल्थ्यो। गोर्खेबाट इलामका विभिन्न भेगमा विद्युत पुर्याइएको पनि थियो। धेरै पहिले बनिएको इलाम जिल्लाकै पहिलो विद्युत गृहको रूपमा पनि रहेको छ। गोर्खेको मयु खोला किनारमै झाप्नी जाएर ध्यान गर्थे। कारियप्पाको रोचक कथा लुकेको छ गोर्खेमा। त्यो करियप्पाले नै भनौँ न अब जाति बनाएर उसलाई जापान पठाइदियो। गोर्खेको बाटोमा मोटर गुड्थ्यो। गोर्खे टु माने भन्ज्याङ ल्यान्ड रोभरको घरजहाटमा थर्किन्थ्यो। एकदम दह्रो गाडी हुन्थ्यो। अनि त्यति बेला के भन्थ्यो भने यो गाडी मौका भएर रुख चढ्छ पनि भन्थ्यो। यति ठुलो बजार लाग्थ्यो रे, स्थानीयले बालबच्चा थुनेर राख्नु पर्थ्यो हराउँछन् भनेर। अत्याधिक ठुलो बजार लाग्ने। अनि यहाँ केटाकेटी हाम्रो बाउहरूलाई चाहिँ यसो घरबाट ननिस्किनु भनेर ढोका लगाएर घरभित्र थुनेर राख्छ। केटाकेटीलाई चाहिँ थुनेर राख्छ। गोर्खेका रोचक कथाहरू सुन्नेछौँ र यहाँको हालको अवस्था पनि बुझ्नेछौँ। गोर्खे पुग्नु अघि इलामको रोचक भेगहरू पार गर्नेछौँ र कन्यामको रोचक इतिहास पनि बुझ्ने प्रयास गर्नेछौँ। सबै नागी थियो, भैँसी चर्थे। नागी भनेको पाटन चिल्लो डाँडा। हजुर, चिल्लो डाँडा थियो। कन्यामको क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो चियाको बुटो र त्यो सँगै रहेको स्तम्भ। झकिझकाउ इलामको दृश्य र यहाँको रोचक इतिहासहरू पनि बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् आज पूर्वको पुरानो कथाहरू सुनौँ र दृश्यहरूको पनि मजा लिउँ। यो हो झापाको चाराली। महेन्द्र राजमार्गमै पर्ने चाराली पूर्वी नाका काँकरभिटाबाट 11 किलोमिटर पश्चिममा अवस्थित छ। चारालीबाट उत्तरतर्फ बन्ने यो मेची राजमार्गले अत्यन्त सुन्दर स्थानहरू पुर्याउँछ। वास्तवमा यो इलाम फिदिम हुँदै यो ताप्लेजुङ पुग्ने नै राजमार्ग हो। आज भने हामी इलामको अति रोचक स्थानहरू पुग्ने चाहिँ लक्ष्यमा छौँ। गोर्खे इलामको एउटा अति ऐतिहासिक स्थल पनि हो। हुन चाहिँ अब गाउँ ग्रामीण क्षेत्रको सानो बजार क्षेत्र हो, तर पनि त्यो बिचमा चाहिँ यात्रा गर्दाखेरि देखिने सुन्दरता साथसाथै चाहिँ त्यो गाउँको चाहिँ एउटा गाउँले जनजीवन र त्यहाँको ऐतिहासिक कुराहरू चाहिँ खोज्नको लागि चाहिँ आज हामी गोर्खे र इलामका विभिन्न भेगहरूतर्फ चाहिँ अघि बढ्दैछौँ। हामी उत्तर बढ्यौँ मेची राजमार्ग हुँदै। यो दुवैतर्फ चियाबारी भएको स्थल हो बर्ने चिया बगान। झापाकै ठुलो चिया बगान मध्येमा पर्छ बर्ने चिया बगान। क्रमशः सडकले उचाइ लिँदै जाँदैछ, हरियाली छ सबैतिर। यो जोर कलश भन्ने स्थान हो। हामीले अब इलाम जिल्ला टेक्दैछौँ। यहाँ अघि प्रहरीको चेकिङ पनि हुन्छ र इलाम छिरिनेछ। इलामका नागबेली सडकहरू छिचोल्दै हामी कुटी डाँडा आइपुग्यौँ। यहाँबाट माथि पाथिभरा मन्दिर उक्लने सिँढीमार्ग गएको छ। झापाको प्रचण्ड गर्मीबाट यहाँ आइपुग्दा निकै चिसो महसुस हुँदैछ पनि। हर्कटे बजार छिचोलेपछि अब सुरु हुन्छ कन्यामको चियाबारी। यहाँदेखि निकै अघिसम्म ठुलो क्षेत्रमा चिया बगान फैलिएको छ। मेची राजमार्ग यसै चियाबारीको मध्यबाट बढेकोले यात्राकै क्रममा चियाबारीको दृश्य देख्न सकिन्छ। डाँडाको ढलानमा चियाबारी र ढाडमा सल्लाहको वृक्षहरू। निकै सुन्दर छ दृश्य कन्यामको। कन्यामका साथै इलामकै सुन्दरताको प्रमुख कारण हो चिया। चियाबारीको इतिहास कति पुरानो रहेछ त यहाँको। हामीले चियाको इतिहास कोट्याउन पुरानो बासिन्दासँग गफ गर्ने निर्णय गर्यौँ। यो ठाउँमा मेरा जिजु आएर फाजीगाउँ भन्ने ठाउँमा बस्नु भइरहेछ। त्यहाँबाट क्रमशः हुँदै हुँदै हामीहरू यहीँ छौँ। मेरा सन्तान त धेरैतिर छरिआएका छन्, तापनि म चाहिँ यो ठाउँ जिजुले चाहिँ ल्याएर राखेको ठाउँ चाहिँ म रोकेर बसेको छु। यो स्थानमा पहिलेबाटै चियाबारी चाहिँ थिएन। यो एउटा विशाल नागी या पाटन रहेछ पहिले। स्थानीयहरूले यो स्थानलाई चरण क्षेत्रको रूपमा प्रयोग गर्थे। गाईवस्तु विशेष गरी भैँसी चरण क्षेत्र थियो कन्याम। कन्याम नाम पछिबाट प्रचलित हुँदै गयो। पहिले त यस स्थानलाई हुरुरे डाँडा भनिन्थ्यो। पूर्वतर्फबाट हुरुरु हावा सदैव चलेकोले नाम हुरुरे रहन गएको पनि मानिन्छ। तर यहाँ पहिला भैँसी चरन थिए। यहाँ 8 सालदेखि म जान्दछु। 8 सालमा आएर मैले भैँसी चराएको गोठालो भएर। त्यो चियाबारी त थिएन होला? केही थिएन, सबै नागी थियो। सबै नागी थियो, भैँसी चर्थे। नागी भनेको पाटन चिल्लो डाँडा। हजुर, चिल्लो डाँडा थियो। हाल कन्याममै टेकेर मेची राजमार्ग गएको छ। यो मार्ग बनिनु पूर्व पनि यो भेगबाट गोरेटो या घोडेटो चाहिँ गएको रहेछ। त्यो बखत बटुवा र घोडाहरू यहीँबाट भएर तराई झर्ने इतिहास सुनाउनुहुन्छ स्थानीयवासी। पहिला बाटो भन्ने यहाँ केही पनि थिएन, घोडा हिँड्दथे। घोडा फिक्कल आइतबारे
पशुपतिका घोडा हजारौँ घोडा उँधो जान्थे, हजारौँ घोडा उभा आउँथे दुई पका पकाएर। त्यो अवस्था थियो। बजार संसारै मात्रै थियो, संसारै जानु पर्थ्यो। बिचमा तल सुनमाई गएर बस्दा थिए तिनीहरू। त्यस्तो तरिकाको थियो यहाँ। 2028 सालमा स्वर्गीय राजा वीरेन्द्र युवराज हुँदा ताका यहाँ आएर चिया रोपनी गरेको बुझियो। क्रमशः चियाबारीले ठुलो क्षेत्र लिँदै गयो। हाल हर्कटे नजिकबाट कन्यामको भन्ज्याङ हुँदै पाल्टाङेसम्मको क्षेत्रलाई नै कन्याम चियाबारीको रूपमा लिइन्छ। 2028 साल युवराजी वीरेन्द्र ऐश्वर्य भएर उहाँहरू आएर चिया रोप्नु भयो। यहाँ अहिले लाखौँ मान्छे पालेको छ चियाको कारणले गर्दा। लाखौँ मान्छे आएका छन् यहाँहरू। हामी कन्याम छिर्नसाथ यो संरचना देखेर दङ्ग पर्यौँ। पर्यटकका निम्ति स्काई वक अर्थात् सिसामा हिँड्ने खेल रहेछ यहाँ। एकपटक छिरेर हेरौँ यहाँ। हामी कन्याम लगभग छिरिँदै मात्रै छ। हर्कटे बजार ठ्याक्कै कटेपछि चाहिँ यहाँनिर हामीले यो स्काई वक देख्न सक्छौँ। माथि यो चाहिँ स्काई वक अर्थात् सिसामा हिँड्ने। हेरौँ चियाबारीको माथि सिसामा हिँड्दा कति मजा आउँछ। अब यहाँबाट गएर हामी स्काई वक गर्छौँ र त्यहाँबाट देखिने दृश्यहरू पनि हेर्नेछौँ। वरिपरि राम्रो दृश्य पनि देखिन्छ अरे। जाउँ अगाडि। लाग्यो आकाशमाथिको सिसामा चढ्न स्काई वकतिर। प्रवेश शुल्क 300 रुपियाँ रहेछ स्काई वकको निम्ति। केही उचाइमा रहेको यो स्थल चढ्दै गर्दा वरपरको हरियाली चियाबारी देख्न सुरु भइहाल्यो। चप्पल यसरी लाउनु पर्छ। इलामको स्काई वकमा यसरी टेकियो खुट्टाले। कता कता डर लाग्दो रहेछ यहाँ तल हेर्दा चाहिँ नि। हो एकदमै कता कता हजुर। यो स्काई वकको सिसा चाहिँ कति बलियो हुन्छ। यसै हेर्दा त 10 जना जति एकैचोटि घुम्दै गरेको पनि देखियो। यो विषयमा हामीले सञ्चालकसँग सोधेर हेऱ्यौँ। र सुरक्षित रूपमा चाहिँ सिसामा हिँड्नको लागि यसमा 3टा लेयर छन्। यो 3टा लेयर मध्ये 11 एमएमको चाहिँ सिसा छ। यो चाहिँ टप एन्ड ग्लास हो। यसमा चाहिँ हामीले सुरुमा चाहिँ गोली हानेर चाहिँ चेक गरे हुन्छ। त्यसैले यसको पुरा सेफ्टी गाडी चढाउने गोली हान्ने त्यो बुलेट प्रुफ हुन्छ। त्यसैले गर्दा यसमा चाहिँ कुनै पहिला फिलिङ्स चाहिँ डर अनुभव हुन्छ। तर त्यो एक्साइटिङ हुनलाई नै यो डर हुने किसिमले नै हुन्छ। यो दुई प्रकारको हुन्छ। हामीले चाहिँ एउटा चाहिँ त्यो सिसा क्र्याक हुने खालको त्यो चाहिँ हामीले अहिले राखेका छौँ, बनाउने योजना छौँ। कन्याममा चियाबारी घुम्नुको अलावा यस्ता पर्यटक भुलाउने परियोजना खुल्नु अत्यावश्यक पनि हो। कन्याममा धेरै स्वदेशी पर्यटकहरू आउँछन् नै। हाल भारतबाट घुम्न आउने पर्यटकको सङ्ख्या पनि वात्तै बढेर गएको रहेछ। कम्तीमा एक दिन कन्याम क्षेत्र बसाएर घुम्ने वातावरण बनाउन सके पर्यटन व्यवसायलाई भने थप टेवा पुग्ने पक्का छ। कन्याम पिकनिक स्पटबाट क्रमशः पर्यटकीय गन्तव्य बन्दै गएको पक्का हो। बुझिहेरौँ कन्यामको पर्यटनको इतिहासको विषयमा स्थानीयबाट। 52-53 साल पछाडि चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ पिकनिक खान आउने व्यवस्थित किसिमका लज होटलहरू थिएनन्। 64-65 सालतिर लजसहितको होटल व्यवस्था गरेपछि चाहिँ यहाँ चाहिँ अलिकति होटलहरूको पनि विकास भयो र अहिले पनि भने जस्तो पर्याप्त होटलहरू त यहाँ छैनन्। यहाँ चाहिँ पर्यटकहरू अहिलेसम्म जम्मै 2वटा कारणहरूले मात्रै आउनुभएको छ। एउटा चाहिँ यो चियाको हरियोपन हेरेर आनन्द लिन भने, अर्को चाहिँ यहाँको चिसो मौसमलाई हेरेर चाहिँ आनन्दित हुन आउनु भएको छ। यहाँ आउने पर्यटकहरू प्रायः जसो चाहिँ आन्तरिक पर्यटकहरू नै हुनुहुन्छ। हामी कन्याम बिचकै बाटो भएर अझ अघि बढ्दैछौँ। यहाँ अघि कन्याम भनेर लेखिएको देखिँदैछ। चियाबारीको मध्यमा बाटोकै छेउमा ठुलो चट्टाल छ। यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यो चाहिँ कन्यामको भन्ज्याङ मुख्य थल हो। यही छेउमै पर्यटकहरू वनभोज खान्छन्, घोडचढीमा रमाउँछन्। स्थानीय उत्पादनहरू बिक्री गर्ने पसलहरू प्रशस्त छन् छेउमै। चिसो मौसम, निकै रमाइलो महसुस हुन्छ यहाँ आइपुग्दा चाहिँ। कन्यामको मुख्य स्थान यो जसलाई भन्ज्याङ भनिन्छ। यहाँ चाहिँ अब पर्यटकहरू आएर घुम्ने, यहीँ नजिकै चाहिँ पिकनिक वनभोज खाने, साथसाथै यहाँनिर चाहिँ अब घोडचढीको मजा लिने, अब यहाँ मास्तिरको डाँडामा चाहिँ यहाँ कपडाहरू लगाएर फोटो खिच्ने, यहाँ नेपाली पोसाकहरू विभिन्न संस्कृति झल्काउने जात जातिका चाहिँ वेशभूषाहरू पनि पाइन्छ। अब यो स्थान चाहिँ कन्याम घुम्दाखेरि आउने प्रमुख स्थान हो। यो ठाउँमा चाहिँ जुन पछाडि देखिएको डाँडा छ त्यसलाई लभ डाँडा भन्ने चाहिँ चलन पनि छ। अब यहाँको चाहिँ एउटा विशेष ऐतिहासिक कुरा हामी खोजी गर्दैछौँ आज। त्यो चाहिँ
चाहिँ हो यहाँको सबैभन्दा पुरानो चिया। यो सुन्दा अचम्म लाग्छ, चिया अर्थात् चियाको बुटा पनि सबभन्दा पुरानो हुन्छ भनेर। यहाँ वास्तवमा छ पनि। स्वर्गीय राजा वीरेन्द्र तत्कालीन अवस्थामा चाहिँ युवराज हुँदाखेरि चाहिँ त्यो बखत आएर चाहिँ रोपनी गरिएको चियाको बुटो अहिले पनि छ अरे, स्तम्भ पनि छ अरे। त्यो ठाउँ खोज्दै चाहिँ हामी केही तल स्कुलको नजिक जानेछौँ। कन्यामको सडक छेउको पेटीहरू यस्तो पसलले सजिएको छ। यस्ता पसलमा प्राय इलाममै उत्पादित स्थानीय उत्पादनहरू बिक्री हुने गर्छ। इलामेली विशेष ललिपप, बम्बईसन, विभिन्न प्रकारका दुग्ध मिठाईहरू, सबैभन्दा धेरै चाहिँ यहाँ छुर्पी बिक्री हुन्छ। लामो सिङ्गो छुर्पी या काटेको टुक्रा दुवै खाले लिन सकिन्छ यहाँ। हामी कन्यामकै एउटा बाटो भएर तलको विद्यालयतर्फ झर्यौँ, पुरानो चियाको बुटाको खोजीमा। स्कुल पछाडिको चिया बगानतर्फ लिएर गए एकजना स्थानीय भाइले। यहाँ एउटा सानो स्तम्भ निर्मित रहेछ। 2028 सालमा पहिलोपटक रोपनी भएको चिया सम्बन्धी विवरण छ शिलालेखमा। हामी प्राय कन्याम घुमिरहेको छौँ, कन्यामको चियाबारी हेर्छौँ। तर पहिले चाहिँ अब यो कन्याम चाहिँ हुरुरे डाँडा हुँदाको अवस्थामा चाहिँ 28 सालभन्दा अगाडि चाहिँ यो एउटा नागी थियो। नागी अर्थात् चिल्ला चाहिँ पाटनी क्षेत्रहरू जहाँ चाहिँ कुनै वृक्षहरू थिएनन्। पछि मात्र चाहिँ यहाँनिर 28 साल पश्चात चिया रोपनी सुरु भयो र अहिले कन्याम चाहिँ नेपाल र विश्वभरि नै एक प्रकारले चिया खेतीको र पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकसित भएर गएको छ। अब कन्यामको चियाको एउटा ऐतिहासिक स्थल चाहिँ हामी अलिकति तलतिर आएपछि पाउन सक्छौँ, जहाँनिर चाहिँ एउटा यो शिलालेख छ, स्तम्भ छ, जसले चाहिँ बताउँछ यहाँनिर चाहिँ सबैभन्दा पहिलो चिया रोपियो। अर्थात् कन्यामको क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो चियाको बुटो र त्योसँगै रहेको स्तम्भ। त्यतिखेरका चाहिँ तत्कालीन राजा वीरेन्द्रले, स्वर्गीय वीरेन्द्रले आएर चाहिँ चिया जुन रोपनी गर्नुभएको स्थान र पुरानो चियाको बुटा हेर्नको लागि चाहिँ कन्यामको कृष्णाश्रम मावि जुन विद्यालय छ त्योभन्दा पछाडितर्फ रहेको र वडा कार्यालयको नजिकै रहेको स्थानमा चाहिँ हामी पुरानो चिया र स्तम्भ एकसाथ देख्न सक्छौँ। हामीले वरपर सोधीखोजी गरिहेऱ्यौँ, तर पुरानो चियाको बुटो यही हो भन्ने यकिन चाहिँ भएन। पुरानो बुटो जुन ऐतिहासिक बुटो चाहिँ सायद संरक्षण गरेर राखेको छ होला जस्तो चाहिँ लागेको थियो। तर यहाँ आइसक्दाखेरि चाहिँ के पनि सुन्यो भने त्यो पुरानो बुटो चाहिँ उखेलियो अथवा कुनै पनि तरिकाले नष्ट भयो, या त त्यसको चिनारी छैन। अब यहाँ हेर्दा त झ्याम्म परेको बुटो यहाँ पनि छ, त्यहाँ पनि छ, तर सबैभन्दा पुरानो चिया चाहिँ कुन हो त भनेर छुट्याउन सक्ने अवस्था छैन। हामीले नजिकै पनि बुझिहेऱ्यौँ होइन, कसैले यही बुटो हो भनेर चाहिँ भन्न सकेको अवस्था छैन। त्यो हिसाबले अब कतै त्यो पुरानो चाहिँ चिया मासियो या अहिले चाहिँ भेट्न नसक्ने अवस्थामा पुग्यो, त्यो भन्न सक्ने अवस्था छैन। यो स्तम्भ जुन पनि फुटिसकेको छ, अलिकति संरक्षणको अभाव चाहिँ यहाँनिर हामीले चाहिँ खड्किन सक्छ, त्यो चाहिँ अवश्य महसुस हुन्छ। हामी कन्यामबाट अझ अघि बढेर फिक्कल बजार आइपुग्यौँ। मेची राजमार्गमै पर्ने फिक्कल बजार ठुलै गरी फैलिसकेको छ। हामीले यहाँबाट मेची राजमार्ग छोडेर पूर्वतर्फ छिर्नुपर्छ। हाम्रो मेची राजमार्गको यात्रा चाहिँ यहीँसम्मको मात्र रहने भयो आज। फिक्कल बजारलाई एकैछिनमा हुस्सुले ढाक्यो। निकै चिसो महसुस भयो फिक्कल बजार छिरेपछि। अहिले हामी छौँ फिक्कल बजारमा। फिक्कल बजार इलामको एउटा प्रमुख बजार नै हो। फिक्कल पनि पुरानो बजार, धेरै व्यापार हुने यो भेगको व्यापारिक क्षेत्र। फिक्कल बजारबाट दुईवटा बाटो छुटिने गर्छ। एउटा सिधै जाँदा मेची राजमार्गले अब इलाम बजार हुँदै फिदिम ताप्लेजुङ नै पुर्याउने मुख्य राजमार्ग छ भने, अब हाम्रो चाहिँ यहाँबाट चाहिँ पूर्वतर्फ जाने बाटो जुन चाहिँ पशुपतिनगर हुँदै दार्जिलिङसम्म पुग्ने बाटो हो। हामी आज गोर्खे भन्ने ठाउँसम्म पुग्ने लक्ष्य बोकेर हिँड्दैछौँ। गोर्खे जानको लागि यहाँभन्दा केही अगाडि बरबोटे भन्ने ठाउँबाट चाहिँ फेरि अर्को सहायक बाटो लिनुपर्छ। बाटोको दृश्यहरू, गाउँघरहरू र गोर्खेको चाहिँ ऐतिहासिक कुराहरू चाहिँ हामी अब ल्याउने प्रयास गर्नेछौँ। फिक्कलबाट अब पशुपतिनगरतर्फको मार्ग भएर मोटरसाइकल घुमायौँ हामीले, तर पशुपतिनगर नै चाहिँ पुग्नु पर्दैन आज। यो मार्गले इलामको प्रमुख नाका पशुपतिनगर पुर्याउँछ। त्यहाँबाट उता भारततर्फको मार्ग भएर एकतिर मिरिक र अर्कोतिर दार्जिलिङ जाने सडक जान्छ। हामी चाहिँ यहाँबाट करिब 1 किलोमिटर अघि बरबोटेबाट यो मार्ग छोडेर शाखा मार्ग लिनेछौँ। हामी फिक्कल बजारबाट झन्डै त्यस्तै 1 किलोमिटर जति अगाडि आयौँ होला। यसलाई चाहिँ बरबोटे भनिन्छ। बरबोटेबाट चाहिँ दुईवटा बाटो फाट्छ। सिधै जाने बाटो पशुपतिनगर जाने बाटो छोडेर अब हामी यहाँबाट देब्रेतर्फ छिर्छौँ। यो देब्रेतर्फ जुन यो गाडी गएको बाटो छ, यो चाहिँ खासमा नयाँ बजार भन्ने स्थानसम्म जाने बाटो हो। तर हामी चाहिँ बिचमा कतैबाट गोर्खे भन्ने स्थान पुग्नेछौँ। गोर्खेको लागि चाहिँ अब हामीले पनि ठ्याक्कै बाटो चाहिँ यही हो भन्ने थाहा छैन। सोध्दै खोज्दै हामी गोर्खे चाहिँ पुग्नेछौँ। यताको मार्ग पनि कालो पत्रे नै रहेछ, तर केही अघिबाट कच्ची बाटोको यात्रा गर्नुपर्ने बुझेका छौँ। केही वर्ष पहिले हामीले यो मार्ग हिँड्दा धेरै हिलोमा डुबेर यात्रा गरेको थियौँ। यसपटकको सुधारिएको रूप देख्दा चाहिँ दङ्ग परियो।
कालोपत्रे सकिएपछि कच्ची मार्ग रहेछ, तर त्यति धेरै अप्ठ्यारो भने छैन। कतै सुक्खा कतै धेरै हिलो। अब यहाँबाट अघि त 2वटा मार्ग गएको देखिन्छ। कता जानुपर्ने हो त हामी? फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेबसर्फर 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 वेबसर्फर। सहज बाटो कालोपत्रे र अलिकति चाहिँ कच्ची बाटो भएर चाहिँ यो मकरजुङ भन्ने ठाउँमा आयौँ। यो मकरजुङको ऋषि मोड भनिँदो रहेछ। ऋषि मोडमा चाहिँ साँच्चै एउटा मोड पनि छ, घुमाउरो ठाउँ छ र त्यहाँबाट चाहिँ 2टा बाटो अगाडि फाटेको देख्न सकिन्छ। अर्थात् अब एउटा चाहिँ नयाँ बजार जाने बाटो भइहाल्यो भने हामी दाहिनेपट्टि छिर्नुपर्छ। यहाँबाट यता दायाँपट्टि चाहिँ हामीलाई यो मार्गले करिब आधी घन्टाको समयमा चाहिँ यहाँबाट सहजै गोर्खे पुर्याउन सक्छ। बिचमा सुन्दर गाउँहरू पर्छन् भन्ने सुनेका छौँ। त्यो हेर्दै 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 हामी आज गोर्खे पुगेर गोर्खेको पुराना इतिहासहरू सबै चाहिँ बुझ्ने प्रयास गर्छौँ। मकरजुङको ऋषि मोडबाट हामीले दायाँतर्फको मार्ग लियौँ। यतै रहेछ धाप हुँदै गोर्खे पुग्ने मार्ग। अब आधा घन्टा करिबमा त गोर्खे नै पुगिने बुझ्यो। यता आएपछि एक प्रकारको टार भेट्यो। पहाडको भेगमा समथल भूमि, निकै ठुलो क्षेत्रमा फैलिएको पठार या टार रहेछ। टारमा धानबली मजाले सप्रिएको छ। सिँचाइको सुविधा रहेछ। सानो नहर या नाली सडक छेउमै छ। धानका साथै मकै पनि राम्ररी सप्रिने रहेछ यता। सडक केही ठाउँमा हिलो छ भने प्राय ठिकै छ। मोटरसाइकल सहजै चलाउन सकिँदैछ। अचानक एउटा बजार क्षेत्र आइपुग्यो। सडक छेउ बाक्लै छन् घरहरू। के रहेछ बजारको नाम बुझी हेरौँ कसैसँग। साथी के बजार भन्छ यसलाई? धाप भनेकै है यो। अब यहाँबाट गोर्खे जाने बाटो कताबाट छुट्छ? धाप बजार सुन्दर र चिटिक्क परेका घरहरूले सजिएको। यहीँबाट 2तर्फ जाने मार्ग छुटेको पनि देख्न सकिन्छ। धाप बजार भन्ने स्थानमा आयौँ। धाप एउटा ठुलै बजार क्षेत्र रहेछ। एकदमै पुरानो घरहरू, यो खास इलामेली घर, पहिलेदेखिको नमुनाहरू, सुन्दर चिटिक्क परेको घरहरू। अब यहाँबाट चाहिँ 2टा बाटो फाट्छ। यो यता चाहिँ अन्त्य कतै जान्छ भने यहाँबाट सिधै अगाडि जाँदाखेरि अर्थात् दाहिनेतर्फ जाँदाखेरि चाहिँ हामी गोर्खे बजार पुग्न सक्छौँ। अब धेरै टाढा छैन, लगभग हामी 15 मिनट 20 मिनटमा त गोर्खे पुग्छौँ नै सायद। हामी धेरै अलमल नगरी गोर्खेकै बाटो हुँदै अघि बढ्यौँ। यो क्षेत्रका घरका नमुनाहरू चाहिँ निकै आकर्षक लाग्यो। सुन्दर बनावटका चिटिक्क परेका घरहरू। केही अघि बढेपछि बाटो निकै हिलाम्बै भेट्यो। सायद निर्माण कार्य चल्दै रहेछ मार्गको। गोर्खे जाँदै गर्दा बाटोमा यो नाग देवताको दर्शन मिल्यो। यो कुन प्रजातिको हो सर्प विशेषज्ञले पत्ता लगाउनु होला। यो निकै लामो छ फेरि यो। आमामामा पुच्छर त अझै आएको छैन त हौ। यहाँ छ पुच्छरी। डाँडै आए पनि यहाँबाट त हिलैमा पस्नुपर्ने रहेछ। यहाँबाट कता? अब त हिलै। करिब 5-10 मिनट कच्ची बाटोको हिलाम्बै यात्रा रह्यो। अब यहाँ अघिबाट त कालोपत्रे भेटियो फेरि। हामी गोर्खे बजार आइसकेछौँ। अब त हरियाली बीच झुरुप्प बसेको बजार। अब मजाले गोर्खे घुमिन्छ र यहाँको रोचक इतिहासका कथाहरू पनि सुन्नेछौँ। हामी गोर्खे बजार आइपुग्यौँ। बाटो त्यस्तो अप्ठ्यारो थिएन। एक ठाउँमा चाहिँ अलिकति हिलो भएको कारणले समस्या भयो। जे होस्, अब त्यो पनि बनिँदै गरेको अवस्था रहेछ। गोर्खे आउनलाई अप्ठ्यारो छैन। अब हामी गोर्खेका विभिन्न क्षेत्रहरू घुम्नेछौँ। यहाँ स्थानीय मित्र हुनुहुन्छ अनिल सुब्बा। उहाँले चाहिँ हामीलाई यहाँ वरिपरिको क्षेत्रहरू घुमाइदिनु हुनेछ। अब हामी माथि मन्दिरबाट अनि पोखरी हुँदै पुरानो पावर हाउस लगायतका कुराहरू घुम्नेछौँ। यहाँबाट घरबाट छिरेर चट्ट अगाडि बाटै हो यो। हामी सर्टकट हाम्रो बाटो चाहिँ निस्केको छौँ। ल कस्तो मजाको गल्ली आइयो ल। निकै पुरानो र ऐतिहासिक बजार गोर्खे। 100औं वर्ष अघिको प्रमुख व्यापारिक केन्द्र। यति ठुलो बजार लाग्थ्यो र यहाँ मानिस नै हराउने सम्भावना पनि हुन्थ्यो रे त्यो बखत। अनिलजीले रोचक कथाहरू सुनाउँदै हिँड्नुहुँदैछ। यो चाहिँ कस्तो थियो भने अब हाम्रो बाबुबाजेहरूले भनेको सुन्ने अनुसार बुधबारको दिन चाहिँ अत्याधिक ठुलो बजार लाग्ने। अनि यहाँ केटाकेटी हाम्रो बाउहरूलाई चाहिँ यसो घरबाट ननिस्किनु भनेर ढोका लगाएर घरभित्र थुनेर राख्छ। केटाकेटीलाई चाहिँ थुनेर राख्छ भनेको बजारमा हराउँछन् कि भनेर। त्यो बेलाको पनि यस्तो सशक्त बजार हुने गर्थ्यो गोर्खे। अनिलजी अघि हामी उहाँलाई पछ्याउँदैछौँ। यो त टाउकोले खेल्दै हिँड्दा नि हुने रहेछ क्या। सबै इस्कुसे माथि कति मजाले फलेको फेरि यो चाङहरूमा। चाङमुनि लटरम्म फलेका इस्कुसहरू हाल प्रति कट्टा या बोराको 4-5 सयमा बिक्री हुन्छ रे। अर्थात् प्रति किलो 10-12 रुपैयाँ। प्राय झापा झर्छन् इलामका सागसब्जीहरू बिक्री हेतु।
अनिलजीले हामीलाई सिंहदेवी मन्दिर ल्याइपुर्याउनु भयो। धेरै ठुलो आस्थाको केन्द्र रहेको यो भेगको प्रमुख मन्दिर रहेछ यहाँ। गोर्खे बजारमा चाहिँ मेन अब भनेको बसोबास गर्ने जाति भनेको तामाङ, नेवार, लिम्बू यस्तै जाति छ। अनि सम्पूर्ण जातिले पूजापाठ गर्छ यहाँनिर। पूजापाठ सब जातिले पूजा गर्नु पायो। यो अचम्म लाग्दो कुरा चाहिँ के छ भने यो ढुङ्गा छ, फेरि सबै ढुङ्गाको बिचमा पछाडि फेरि पहाड छ जस्तो देखिँदैन है सर? पछाडि छैन नि भित्ता, यो बारी छ उतासम्म छ, तर भित्र चाहिँ यत्रा यत्रा ढुङ्गाहरू माथि झुन्डेको जस्तो। फेरि यो दाहिनेतर्फको ढुङ्गा देखाउनु एउटा कुवा छ, ए भित्रै कुवा छ। कुवा छ, यो पानी कहिले सुक्दैन। यहाँनिर एउटा कुवा छ, यो जल चढाउने हो। यहाँनिर आफै पानी निस्किरहेको छ, पानी आफै निस्किरहन्छ यहाँ। यो ढुङ्गामा चाहिँ अचम्मको एउटा आफै एउटा झन्डाको आकृति छ। ठ्याक्कै यो कसैले बनाएको होइन, के होइन, यस्तै नै ढुङ्गा हो यो। झन्डा ठ्याक्कै झन्डाको आकृति। माथि माथिसम्म चाहिँ यसरी शिलाहरू अडिएको अवस्था छ। हामी मन्दिर कटेर अझ अघि बढ्यौँ। यता पुरानो पावर हाउसको संरचना हाल पनि रहेको छ अरे। इलामको त पर्याय नै हो चिया। चियाबारी बिच फेरि हिँड्न पाइयो गोर्खेमा। मयू खोलामा पुल बनेको रहेछ। हामी पुल तरेर पारी जाने भयौँ। यहाँ रहेछ पोखरी, धेरै पुरानो तर कृत्रिम पोखरी। पावर हाउस छ एउटा यहाँ तलतिर। त्यो पावर हाउस चलाउनुको लागि चाहिँ पानी जम्मा गर्नको लागि यहाँ पोखरी बनाइएको थियो। यसलाई पूर्ण संरक्षण गरेर सरसफाइ गरेर यसलाई पूर्ण पोखरीको रूपमा ल्याउन सकियो भनेदेखि यहाँनिर स्विमिङदेखि लिएर बोर्ड खेल्नेहरूसम्मको पर्यटकहरू ल्याउन सकिन्थ्यो। यो 3 नम्बर वडा र 1 नम्बर वडाको सूर्योदय नगरपालिकाको 1 र 3 नम्बरको सहकार्यमा यसलाई पूर्ण सुचारू गर्नु पाए चाहिँ राम्रो हुने थियो। पोखरीमा सङ्कलित पानी एउटा नहर बनाएर केही अघिसम्म लगिएको रहेछ। हामी त्यो बखतको प्रविधि निहाल्न अघि बढ्यौँ। हाल चाहिँ निकै ठुलो झोडीले छोपिसकेछ यो भेगलाई। हामी झोडी जङ्गल छिचोल्दै अघि बढ्यौँ। यहाँ रहेछ इन्टेक। यहाँबाट चाहिँ पाइप जोडेर तल लगेको देखिन्छ। ठुलो फलामे पाइपमा पानी गएर तल विद्युत गृहमा जोडिएको छ। हाल हाइड्रो पावर त साधारण नै लाग्ला, तर यो निकै पुरानो र इलामकै पहिलो मध्येको परियोजना थियो। हामी अझ तल झऱ्यौँ। पुरानो भवन भेट्यो हाइड्रोकै पावर हाउस छेउ। यो चाहिँ कर्मचारी बस्नका निम्ति बनाइएको रहेछ, तर हाल न त हाइड्रो चल्छ न त यो स्थानमा कोही बस्छ नै। छानामाथि झोडीले साम्राज्य जमाइसकेछ। हामी अहिले यहाँको पावर हाउस भन्ने स्थानमा छौँ। यो पावर हाउस चाहिँ वास्तवमा एउटा विद्युत उत्पादन गृह हो। धेरै पहिले बनिएको इलाम जिल्लाकै पहिलो विद्युत गृहको रूपमा पनि रहेको छ। यो भेगमा यस्तो चाहिँ प्राविधिक कामहरू केही नभएको अवस्थामा गोर्खेमा चाहिँ यो कसरी चाहिँ बनियो एउटा अचम्म लाग्दो कुरा नै छ। यहाँ उत्पादित बिजुलीले अब सम्पूर्ण क्षेत्रलाई त्यो बेलामा बिजुली बल्ने गर्थ्यो। त्यति अगाडि बनिएको संरचना अब अहिले चाहिँ अब हुन त यो आउटडेटेडै भन्नु पर्यो। अब यो धेरै वर्ष पहिलेको कुरा अब अहिलेसम्म सञ्चालनमा चाहिँ छैन। तर पनि यसका अवशेषहरू चाहिँ र एउटा यो घुम्नको लागि चाहिँ अब पुराना प्रविधिहरू कस्तो थिए भन्ने कुरा चाहिँ यहाँ चाहिँ केही मात्रामा हामीले चाहिँ दिन सक्छौँ। कर्मचारी बस्ने क्वार्टर छेउमै अर्को गृह रहेछ। यो चाहिँ वास्तविक पावर हाउस। यसो चियाएर भित्र निहाल्यौँ हामीले। 2034-33 सालतिर नै यो यहीँकै जलविद्युत, यहाँकै लघु जलविद्युत आयोजना गोर्खेबाटै उत्पादन भएको 64 किलोवाटको जुन जलविद्युत आयोजना थियो, त्यो आयोजनाबाट प्रसारण भएर गोर्खे, पशुपति र फिक्कलसम्म यहाँको बत्ती चाहिँ प्रसारण भएको हामीलाई थाहा छ। गोर्खे बजारको इतिहास नेपाल एकीकरणसँग जोडिएको छ। नेपालका गोर्खाली फौज पूर्वतर्फ बढ्दा यही स्थानमाथि क्याम्प खडा गरी बसेका रहेछन्। गोर्खाली फौज बसेको स्थान भएकोले यस स्थानलाई गोर्खे भनिएको मत राख्नुहुन्छ स्थानीय बासिन्दा। त्यो बिचमा युद्ध हुँदाखेरि चाहिँ सिक्किम हान्ने क्रममा यहाँ माथि बानी डाँडा भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ एउटा क्याम्प जस्तो बनाएर, एउटा गढी जस्तो बनाएर त्यहाँबाट चाहिँ नि बेस क्याम्प जस्तो राखेर त्यहाँबाट चाहिँ उता सिक्किम हान्न गएको अरे भनेपछि चाहिँ गोर्खा ल्याएर यहाँ बसेको हुनाले गोर्खे रहन गयो भन्ने धेर थोर सुनेको हो हामीले।
1930 पछि करिब 100 वर्षसम्म गोर्खे व्यापारको चरममा पुग्यो। इलाम मात्र नभई 5 थर र ताप्लेजुङसम्म पहुँच थियो गोर्खे बजारको। 2035-40 सालसम्मै गोर्खेले ठुलो भूमिका खेलेको हो। गोर्खेले 5 थर ताप्लेजुङ तेह्रथुमदेखि लिएर इलाम डल्लैको जति पनि खाद्य पदार्थ, च्यादर, जस्ता पाता, लत्ता कपडा, जति पनि दैनिक उपभोग्य सामानहरू सबै आपूर्ति गर्ने बजार यो गोर्खे बजार हो। बुधबारको दिन हटिया लाग्थ्यो र मङ्गलबारको दिन नै टाढा टाढाका 5 थर ताप्लेजुङको तेह्रथुमको मान्छेहरू आएर चाहिँ त्यहाँ हाम्रो खेत छ, खेतमा उनीहरूले आफैले चाहिँ नि खाना पकाएर त्यति बेलाको पौराणिक अवस्थामा त्यही पाराले परम्परागत शैलीले नै पकाएर उनीहरू बास बस्थे। गोर्खेबाट माने भन्ज्याङ हुँदै उता भारततर्फको सडक मार्ग थियो, त्यहाँ मोटर चल्ने गर्थ्यो। हुन त गोर्खेमा 1930बाटै व्यापार फस्टाएको भनिन्छ। गोर्खेमा बजार छँदा या छेउछाउका अन्य भेगमा यति ठुलो बजार टाढा टाढासम्म थिएन रे। विक्रम सम्वत 1970को दशकमा गोर्खेमा व्यवसाय गर्न भारतको हरियानाबाट मारवाडी समुदाय पनि प्रवेश गरे। हाल उहाँहरूको 3 पुस्ता यतै भइसक्यो। पहिले जस्तो व्यापार भलै नहोस्, तर पुराना व्यावसायिक मारवाडी हाल पनि व्यापार व्यवसायमै हुनुहुन्छ यहाँ। गोर्खेका पुराना व्यावसायिक र अन्य इतिहास बुझ्न हामी स्थानीय व्यापारी कहाँ छिर्यौँ। अब मेरो त जन्मै यही हो। बुवाहरू 1972तिर भन्नुहुन्थ्यो हो। भनेपछि त 100 वर्ष 110 वर्ष पहिलो कुरो इतिहास हजुर। त्यति बेलाको अब हरियानाबाट आउनुभएको हो, यस्तै बिजनेसै गर्नुभएको। लुगा कपडा किराना सामानहरू हुन्थ्यो। अनि गाउँबाट अलैँची आलु चिरैटो मजिठो भन्नेहरू आउँथ्यो। चिरैटो मजिठो अलैँची इन्डिया लगेर बेच्यो, उताबाट सामान ल्यायो। त्यो सामानहरू इलामसम्म पठाउँथ्यो। इलाम 5 थरसम्म जान्थ्यो हाम्रोबाट। यहाँबाट अब कुल्ली घोडा त्यति बेला त हेर्नुहोस्, म जाँदाखेरि पनि फिकलमा केही पनि थिएन। मैले जान्दा पनि पशुपति पनि 25 सालदेखि चाहिँ पशुपतिमा अलिक रकजक भएको हो। त्योभन्दा अगाडि केही पनि थिएन। एउटा सोमबार हाट लाग्थ्यो पशुपतिमा, बिहिबार फिकलमा लाग्थ्यो, खालि कटुवा र सुर्ती पाउँथ्यो। त्यति बेला यहाँ त एकदम भिड हुन्थ्यो। बुधबार हाट लाग्थ्यो, भिड हुन्थ्यो, जे पनि बिक्थ्यो। टाढाको मान्छेहरू आउँथ्यो। मेन बजार गोर्खे भन्थ्यो। हामीलाई गोर्खे घुमाइदिनु हुने मित्र अनिलजी र राजेन्द्र अग्रवालको पुस्तैनी सम्बन्ध रहेछ। पहिले राजेन्द्रजीको बुबाले यो भेगमा मोटर गाडी ल्याएर चलाउँदा चालक चाहिँ अनिलजीको हजुरबा हुनुहुन्थ्यो अरे। त्यो बखत यो स्थानमा मोटर चल्नु चाहिँ निकै रोचक नै कुरा हो। 2019 सालमा मेरो बुवाले गाडी किन्नुभयो। त्यति बेला के थियो भनेदेखि यो गाडी पनि आफैले किन्नुभयो। अनि यो जिल्ला पञ्चायत भन्थ्यो। जिल्ला पञ्चायतमा कति ट्याक्स पनि बुझाउनु पर्थ्यो। अनि आफै बाटो खनेर मानेभन्ज्याङ गोर्खे बाटो खनेर यो मनबहादुर खापुङ उसको बाजेको नाम, ऊ चाहिँ ड्राइभर आउँथ्यो। इन्डियाबाट दार्जिलिङ साइडबाट मजाले आउँथ्यो। त्यहाँबाट यताबाट दुःख सुक्ख भर्याङ जस्तो बाटो थियो। कस्तो गाडी हुन्थ्यो? ल्यान्ड रोभर एकदम दह्रो गाडी हुन्थ्यो। त्यति बेला के भन्थ्यो भने यो गाडी मौका भएर रुख चढ्छ पनि भन्थ्यो। एक जमानाका अत्याधिक प्रभावशाली व्यवसायी अग्रवालज्यूको पसल र व्यापार क्रमशः खस्किँदै गएछ। हाल उहाँको पसलमा पहिलेको तुलनामा सामान पनि कम छ र बिक्री पनि अति न्यून। पहिले यसरी व्यवसाय गर्ने उहाँहरूलाई कैयाँ भनिन्थ्यो अरे। कैयाँको अर्थ ठ्याक्कै थाहा भएन, तर प्रायः व्यापारी गर्ने मारवाडी समुदायलाई पहिले कैयाँ भनेर सम्बोधन गरिन्थ्यो अरे। अब कैयाँ किन भन्यो होइन, यो चाहिँ मलाई पनि थाहा भएन। कैयाँको अर्थ चाहिँ के हो? खै कैयाँ भनेको मलाई पनि थाहै छैन। जस व्यापार गर्नेलाई कैयाँ भनिन्थ्यो। व्यापार गर्नेलाई भन्थ्यो होला सायद। अब यता आयो कैयाँ भने एउटा नाम राखिदियो। के कुनै व्यक्तिको नाम कैयाँ थियो? होइन। अहिले चाहिँ हजुरहरूलाई कैयाँ भनिन्छ भनिँदैन? अहिले भन्नु छोड्यो। अहिले त कैयाँ भन्ने चलनै हरा। अहिले चाहिँ बरु माडे भन्छ, मारवाडी भन्छ, रिसुले पनि त्यही हो। गोर्खे बजार छेउैबाट मयु खोला बगेर जान्छ। मयुको पानी स्वच्छ छ र निकै चिसो पनि। यही मयुलाई पहिले जोगी खोला पनि भनिन्थ्यो अरे। मयु किनारमा यो ढुङ्गे धारा छ। यसको कथा अझ बढी रोचक छ। यो धारा जापानिजले बनाएको रे। यहाँ हरेक वर्ष जापानिज आउँछन्। मयु खोला किनारमा जप तप र पूजाआजा पनि गर्छन्। एउटा जापानी टोली त सिनेमा बनाउँछौँ भनेर पनि आएका रहेछन्। जापानिजको अर्को बेग्लै कथा लुकेको रहेछ गोर्खेमा। जापानिज टाँसीमुरा कि के भन्नेलाई चाहिँ त्यति बेलाको जमानामा क्यान्सर भयो अरे। त्यो जमानामा
अनि अब मर्छस् तँ भन्थ्यो अरे। अब डक्टरको साधन थिएन होला उहाँ पनि। अनि उसको बाला बौला जस्तो भएर घुम्दै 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 हिँडेछ अरे। आउँदा आउँदै यहाँ आएछ। यहाँ आउँदाखेरि अनि त्यो खोले बाबासँग त्यसको हुने दिन भेट भयो अरे। त्यति बेला चाहिँ यसलाई अहिले चाहिँ महिम खोला भन्थ्यो, त्यति बेला चाहिँ जोगी खोला भन्थे यसलाई। खोला पनि सानो अरे त्यति बेला। अहिले चाहिँ यो चारतिरको पानी मिसिएर ठुलो भएको। अनि त्यो खोलाको पानी बिहान 3 चम्चा बेलुका 3 चम्चा दिन्थ्यो अरे, दबाई नै त्यति। हुँदा हुँदा त्यो त रोयल फ्यामिलीको रहेछ अरे जापानमा, एकदम तगडा भयो। यो कता नुहाउनु पनि जान्थ्यो अरे हौ। ओडार खोजी हिँड त तिनीहरूले भेटेको छैन, हेर्नुहोस् है। अनि त्यहाँदेखि मजासँगले त्यो मान्छे त जाति पनि भयो, बलियो पनि भयो, राम्रो पनि भयो। अनि त्यहाँबाट उसलाई लु अब जा तेरो देश, तर यो कुरो चाहिँ तैँले तेरो फ्यामिलीलाई अहिले गएर नभन्नु। तँ मर्ने बेलामा चाहिँ सिरानीमा राखेर यो एउटा लेक जस्तो बनाएर यो चाहिँ जापानिजले चाहिँ करियप्पा भन्ने नाम राखिदिएको उनीहरूले। खोले बाबा हो उसको नाम, तर उनीहरूको भाषाबाट करियप्पा राखेको। त्यो जुन चाहिँ मैले पेसेन्ट भने नि उसको नाम चाहिँ नाकामुरा। त्यो करियप्पाले नै भनौँ न अब जाति बनाएर उसलाई जापान पठाइदियो। जापान पठाउँदाखेरि उहाँ जापानिजहरू पनि छक्कै पर्यो। अन्त त्यो उसलाई जुन चाहिँ लेख दिएको थियो यो चाहिँ तँ मरेर मात्रै दिनु भनेको थियो। उसले त्यो मरेपछि त्यो लेख भेटेपछि त्यहाँबाट जापानिजहरू चाहिँ हाम्रो रोयल फ्यामिली बचाउने यो ठाउँ रहेछ भनेर चाहिँ आउनु थाल्यो। अहिलेसम्म पनि आउँछन्, अहिले पनि आउँछ। गोर्खेमा पहिले प्रमुख कार्यालय साथै साबुन उद्योग र डिस्टिलरी पनि सञ्चालन थियो। समयक्रम अनुसार गोर्खे व्यापारिक चरमतामा पुगेर फेरि खस्कँदै गयो। हाल गोर्खे सुन्ने छ। यसको शिथिलता पछाडिको कारण पनि बुझ्न प्रयास गर्यौँ हामीले। अहिलेको जुन माथिको यो जुन मूल भन्सार भन्नुहुन्छ पशुपतिको, त्यो मूल भन्सार यहाँ थियो। त्यहाँको अहिले इलाका प्रहरी कार्यालय इन्सपेक्टर साहब अहिले डिएसपी साहब बस्ने अब कुरा हुँदैछ। त्यहाँ त्यो कार्यालय पनि यहीँ थियो। यहाँ माडीहरूको घना बस्ती, माडीहरू धेरै बाक्लो बस्ती थियो। तर पछि समयकाल परिस्थिति अनुसार यो जब हाइवे बन्यो, मेची राजमार्ग बन्यो, यहाँबाट जति पनि तपाईँको आवश्यक पर्ने सामग्रीहरू 5 थर ताप्लेजुङ, तेह्रथुम लगायतका ठाउँहरूतिर चाहिँ त्यहाँसम्म पुगेपछि यो ठाउँ ओझेल पर्दै पर्दै गएको अवस्था हो। दर्शकबिन, यहाँहरूलाई गोर्खेको यो भिडियो सामग्री कस्तो लाग्यो त? प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। यहाँहरूलाई भिडियो राम्रो लागेको छ भने एउटा लाइक चाहिँ अवश्य गरिदिनुहोस् है। आज हामी हरेक बिहिबार नयाँ ठाउँको भिडियो लिएर आउने कुरा त यहाँहरूलाई थाहा नै छ। बरु कुनै नयाँ र रोचक स्थानको जानकारी भए कमेन्ट गरिदिनु होला। पूर्वी ब्लुज युट्युब च्यानल तपाईँ हामी सबैको साझा हो। यसमा चाहिने थप सुधारहरू के छन् जानकारी दिनु होला। हामीलाई माया गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। आजलाई भने सबै टिमसहित म सचिन नेउपाने बिदा माग्छु। अब अर्को बिहिबार अर्को स्थानमा हाम्रो भेट पक्का हुनेछ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार। फाइबर इन्टरनेट र आइपी टिभी भनेकै वेब सर्फर।